हेलो गाइस, सो आजको गीतको लेसन चाहिँ गीतको नाम चाहिँ पागल नबना मलाई भने गीतको बाई द एज ब्यान्डको यो गीत चाहिँ तपाईँलाई म कर्सर स्केल प्याटर्नको लेसन चाहिँ दिन्छु है। सो जी मेजरको स्केलमा गीत गइरहेको छ, गीतको रिदम प्याटर्न चाहिँ डाउन डाउन अप अप डाउन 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 अप छ। गीतको रिदम प्याटर्न स्टार्टिङ लस्ट गरेको कर्ड भन्छ, म तपाईँलाई नोट डाउन गर्नु जी मेजरबाट स्टार्टिङ गर्ने ए माइनर कर्ड सी मेजर कर्ड बुझना डी मेजर कर्ड मेरो फिर सी मेजर कर्ड बेधाना फिर जी मेजर कर्ड लाई। तो स्टार्टिंग के वर्स लाइन में चाहिए जी मेजर ए माइनर सी मेजर डी मेजर फिर सी मेजर र जी मेजर कर्ड स्टार्टिंग को दुईटा लाइन में यसरी पागल नभना मलाई बुझना आफ्नो अगाडि चाहिँ ए माइनरबाट स्टार्टिङ छ, अधुरो फिर सी मेजर कर्ड र यो फिर जी मेजर कर्ड माया मेरो। सो यहाँ चाहिँ ए माइनर सी मेजर र जी मेजर पहिला सिङ्गल सिङ्गल स्टम्प गर्ने अनि त्यसपछि रिदमसँग बजाउने यसरी है, अधुरो र यो माया मेरो। अब रिदमसँग अधुरो र यो माया मेरो गर्दैन। अब अगाडि आउँछ सोलोको पार्ट, त्यो सोलो सक्छ बित्तिकै अब अगाडिको वर्स पनि राम्रो सुनाइ त्यो वर्स गरेर चाहिँ अगाडिको वर्स इजी पर्छ। सो जी मित्रबाट स्टार्टिङ नै त्यो वर्समा है, माया भन्नु यस्तै फेरि ए माइनर कर्ड रहेछ सी मित्र कर्ड कहिले मेरो कहिले जी मित्र कर्ड अरूको। सो यो वर्समा कर्ड जी मेजर ए माइनर सी मेजर र जी मेजर बजाउने। सो लाइन चाहिँ यस्तो हुन्छ है, माया भन्नु यस्तै रहेछ कहिले मेरो कहिले अरूको। यसरी रिपिट गर्नु लाइन दुईचोटि। अब अर्को लाइनमा कर्ड अलिक चेन्जेस छ, जी मेजरबाट स्टार्टिङ गर्ने सैने ए माइनर कर्ड म भन्छु सी मेजर कर्ड माया गास्न डी मेजर कर्ड भेट्दै छ जीवन। अब चाहिँ सिङ्गल स्टम्प गर्ने जी मेजर बी माइनर ए माइनर र डी मेजर सिङ्गल मात्रै स्टम्प गर्ने। सो लाइनमा कर्ड चाहिँ के गयो, जी मेजर ए माइनर सी मेजर डी मेजर अनि सिङ्गल सिङ्गल स्टम्प गर्ने जी बी माइनर ए माइनर र डी मेजर। सो लाइन चाहिँ यस्तो हुन्छ है, त्यसैले म भन्छु लाइनमा आफ्नो अगाडिको स्केलमा फेरि जो पहिले सिकाएको ए माइनर सी मेजर र जी मेजर सिङ्गल स्टम्प त्यसरी रिदमसँग बजाउने, अधुरो र यो माया मेरो रिदमसँग अधुरो र यो माया मेरो यसरी गर्दैन। अब अगाडि ट्र्याक्टको सेम सबै रिपिट वर्ड्स लाइन गइरहेको छ है। सो गीत एकदम सजिलो छ अनि राम्रो पनि छ, सो ठिक लाइन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ अनि सब्सक्राइब गर्नु एकदम नबिर्सिदिनु होला है।